Very first question goes towards you. Right now you are studying law and you are made a plan to do something in legal field, no doubt. But here my question is, why did you study law after your SCE exam? जुन तपाईको सोच, तपाईको इच्छा अथवा तपाईहरुको एउटा गार्जियनशिपको कारण के हो, इट डिपेन्ड्स अन द सिचुएसन। व्यक्तिमा फरक पर्न जान्छ। पक्कै पनि यो ल पढ्ने तपाईहरुको आफ्नो चोइस हो, ठीक छ? आफ्नो चोइस हो। यस अर नो? ल तपाईको चोइस ल म लिगल स्टडी पढ्छु अथवा म ललाई मेरो करियर बनाउँछु भन्ने कुरामा तपाईहरुको चोइस हो भन्ने कुरामा दुई मत रहेन, पक्कै पनि। अब यहाँनेरि कुरा के आउँछ त भन्दाखेरि चोइस हो कि कम्पल्सन, अथवा म मेरो चोइसले ल पढ्न थालेँ या कसैको अर्डरले अथवा कसैको अर्डर मान्नै पर्ने बाध्यताले मैले ल पढेँ भन्ने कुरा आउँछ। अब तपाईहरुको पक्कै पनि 99-100% आफ्नो चोइस भएकोले तपाईहरुले पनि धेरै कुरा गर्न सक्नुहुन्छ। म पनि तपाईहरुकै जस्तै ब्याकग्राउन्डबाट हुर्केको मान्छे हुँ। यही ओरिजिन, यही कर्णाली सेरोफेरोमा र गर्न सक्ने ठाउँ थुप्रो छ। तपाईँ हाम्रो अगाडि पनि विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँको ओरिजिन पनि यही क्षेत्रबाट भएको कुरा तपाईले राम्रोसँग बुझ्नु भएको छ। अब मेरो प्रेजेन्टेसन अगाडि बढाउने क्रममा अब चोइस भइसकेपछि कहिलेकाहीँ के भइदिन्छ त भन्दाखेरि चोइस इज द सोर्स अफ आवर सफरिङ अर ह्याप्पिनेस। चोइस इज द सोर्स अफ सफरिङ अर ह्याप्पिनेस। जीवनका हरेक मोडमा कि खालि यो पढ्ने कुरा मात्रै भएन कि हरेक कुरामा हाम्रो चोइस कि त खुसीको सोर्स हुन्छ कि दुःखको सोर्स हुन्छ। अब यहाँ मैले पढ्ने कुरातिर लगेर जोड्दैछु। अब तपाईको चोइस लिगल स्टडी भइसकेपछि पक्कै पनि यो चाहिँ ह्याप्पिनेसको सोर्स बनाउनु होला तपाईहरुले, सोर्स अफ योर ह्याप्पिनेस। र अर्को कुरा के हुन्छ भन्दाखेरि चान्स प्लेज अ भाइटल रोल टु सेप आवर करियर अर गोल। चान्स पनि हुन्छ कि कहिलेकाहीँ जिन्दगीमा हरेक क्षणमा चान्सले ठुलो रोल प्ले गर्छ। र त्यसपछि गएर चोइस, चान्स एन्ड आवर एक्जिस्टेन्स भन्छ। हाम्रो चान्स, चोइसको कुरा र यी दुईटा कुराले हाम्रो अस्तित्वलाई डिटर्मिन गर्ने कुरा म तपाईहरुलाई अवगत गराउन चाहन्छु। र त्यसपछि अब चोइस भन्ने कुरा कस्तो हो, चान्स भन्ने कुरा कस्तो हो, यहाँलाई म बुझाउन चाहन्छु एउटा सानो स्टोरीबाट। एकजना ड्रङ्कार फादर, जड्या बाबुका दुईटा छोरा थिए। दुईटा छोरा रहेछन्। त्यो दुईटा छोरा मध्ये एउटा चाहिँ वान बिकम सिभिलाइज सिटिजन, एउटा सभ्य नागरिक बन्यो, अर्को चाहिँ अदर बिकम्स ड्रङ्कार। एउटै बाबुको दुईटा छोरा, एउटै जड्या बाबुका दुईटा छोरा, एउटा सभ्य नागरिक बन्यो, ठुलो ओहदा ओगटेर बस्यो, अर्को चाहिँ छोरा ड्रङ्कार बन्यो। यो पर्सेप्सन डिफर्स। पर्सेप्सन भनेको हाम्रो बुझ्ने एउटा दृष्टिकोणमा भर पर्छ। भनिन्छ नि ब्युटी लाइज इन द आई अफ बिहोल्डर, फुलको आँखामा फुलै संसार। त्यही एउटै बाबुको छोरा, दुईटा छोरा, एउटा सभ्य नागरिक बन्यो, एउटा पेशेवर ड्रङ्कार बन्यो। अब यसको स्टोरीको पछाडि नलाग्नु, किन कसरी भन्ने कुरामा हाम्रो एउटा बुझाइ, हाम्रो हेराइ र हामीले कति अन्डरस्ट्यान्ड गर्छौँ भन्ने कुरामा पक्कै भर पर्छ। र तपाईहरुको यो लिगल स्टडीको कुरा पनि यो भर्खर सुरुवात, यो सुरु भएको छ। तपाईहरु सुरु गर्नुभएको छ। साबिकका 75 जिल्ला र हालका 77 जिल्लामा पक्कै पनि सुर्खेत यो कर्णाली प्रोभिन्सबाट तपाईहरु रिप्रेजेन्ट गरेर, प्रतिनिधित्व गरेर तपाई हरेक देशको कुना कुनासम्म पुग्न सक्नुहुन्छ। तपाईहरुसँग इच एन्ड एभ्रीवन, हरेक व्यक्तिसँग आफ्नो पोटेन्सियालिटी हुन्छ, हरेक सम्भाव्यता हुन्छ र आफ्नो सम्भाव्यतालाई तपाईहरुले आइडेन्टिफाई गर्न सक्नुपर्छ।
यो सबैमा लागु हुन्छ। यो कुरा बुझ्नु होला विद्यार्थी भाइ बहिनीहरू। र अब लिगल स्टडी किन त? म यहाँ तपाईँहरूलाई फेरि क्वेसन फ्लोरमा राख्न चाहे। मार्गरेट थ्याचर, बेनेजर भुट्टो, बाराक ओबामादेखि महात्मा गान्धी, सबैलाई लगभग नाम सुन्नु भएको होला। मार्गरेट थ्याचर, त्यसपछि बेनेजर भुट्टो, बाराक ओबामा, महात्मा गान्धी, दे हेभ इन कमन, उहाँहरूको केही साझा केही क्वालिटी थियो। मैले यहाँ 4 जना व्यक्ति मात्र राखेँ। किन त भन्दाखेरि इन्ट्रेस्टिङली दे आर ओल्ड लिडर्स हु स्टडीड ल। उहाँहरूले देशलाई हाँक्ने मात्र होइन, विश्वलाई हाँक्ने मात्र होइन, र उहाँहरूको बाई स्टडी दे वर द स्टुडेन्ट्स अफ ल। उहाँहरू कानुनको विद्यार्थी हुनुहुन्थ्यो। र तपाईँहरूको कानुनको अध्ययन किन गर्नु पर्यो? मैले यहीँबाट सुरु गरेँ। र कानुन अध्ययन गर्नु राजनीति गर्नु मात्रै होइन, कानुन अध्ययन गरिसकेपछि आज हाम्रो सामु यहाँ विशिष्ट व्यक्तित्व आसन ग्रहण गरिरहनु भएको छ। आज पक्कै पनि बिकज अफ लिगल स्टडी आज उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ। हामी सम्मानले हाम्रो शिर दुख्दछ उहाँहरूको अगाडि। किन त भन्दाखेरि एउटा कानुनको अध्ययनको कारणले एउटा बाटो, र आज जुन ठाउँमा हुनुहुन्छ बिकज अफ लिगल स्टडी। र अरू कुरा चाहिँ कानुनको अध्ययन गरिसकेपछि तपाईँहरूलाई यहाँ धेरै कुरा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो भर्खर सुरु भएको छ, यो सुरुवात हो। म तपाईँहरूलाई यही भन्न चाहेँ। र हामीले कानुन अध्ययन गरिसकेपछि के फाइदा लिन सक्छौँ, कस्तो कस्तो फाइदा हामीलाई हुन्छ भन्ने कुरा। अब यहाँनिर मैले तपाईँहरूलाई दिग्गज व्यक्तित्वको बारेमा मैले भनिसकेँ। आज किन कानुनको अध्ययन किन गर्नुपर्ने रहेछ भन्ने कुरा त ज्वलन्त उदाहरण हाम्रो सामु हुनुहुन्छ, सम्माननीय व्यक्तित्व। त्यसै गरी म तपाईँहरूलाई अलिकति जनरल फर्ममा सामान्य तरिकाले बुझाउने कोसिस गर्छु। हुन त पक्कै पनि तपाईँहरू स्कुलमा तपाईँहरूलाई पढाउने सर म्याम जति हुनुहुन्छ उहाँहरूले पक्कै पनि बुझाइसक्नु भएको होला। त्यसमा अलिकति थपिदिने मात्र काम गर्छु। फाइदै फाइदा छ। हुन त जुन विषय पढे पनि फाइदा छ, आफ्नो ठाउँमा छ। तर अहिलेको सिचुएसनमा भूतदेखि वर्तमानदेखि भविष्यसम्म कानुनको अध्ययन हामीले किन गर्नुपर्ने रहेछ? द भेरी फर्स्ट वान, स्ट्रङ फाउन्डेसन फर फर्दर एकाडेमिक स्टडिज। अब अहिले पनि अघि हाम्रो होस्ट भाइले भनिसक्नु भएको छ, तपाईँहरू अहिले +2 को अध्ययन गरिरहनु भएको छ, भोलि BA LLB को अध्ययनको लागि अगाडि बढ्नुहुन्छ र त्यसको लागि सुर्खेतदेखि लगेर काठमाडौँसम्म तपाईँहरूलाई कता फेभरेबल हुन्छ, कता सजिलो हुन्छ, त्यही अनुसार पढ्नु त पढ्नु नै पर्नेछ। र यसले पक्कै पनि तपाईँहरूको एउटा एकाडेमिक स्टडिजको लागि, तपाईँहरूको एउटा शैक्षिक योग्यताको लागि यसले अगाडिको बाटो खोल्छ। मैले पनि धेरै त्यस्तो व्यक्तित्व भेटेँ। आज सौभाग्यवश दिग्गज व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। सायद यही कानुनको अध्ययनले जोडाएको यो सायद थियो होला। मैले अघि पनि भनिसकेँ, ल मेरो प्यासन थियो र तर मैले सुरुमा इङ्ग्लिसको स्टडी गरिसकेपछि MA MPhil सकिसकेपछि म लतिर लागेँ। प्यासन भनेको तपाईँहरूको तीव्र इच्छा हुनु पऱ्यो कि केही गर्नलाई तीव्र इच्छा हुनु पऱ्यो। जहाँ इच्छा त्यहाँ उपाय भन्छ डेफिनेटली। यसलाई भन्छ प्यासन। प्यासन भनेको तपाईँहरूको तीव्र इच्छा, टु डु समथिङ, टु बी समथिङ इन लाइफ हो। कानुनको अध्ययनले पनि बाटाहरू धेरै खुलाइदिन्छ। त्यस्तै गरेर अर्को छ मल्टिट्युड अफ करियर अप्सन। जुन ठाउँमा जानुहोस् कानुन हरेक ठाउँमा आवश्यक छ। अहिले 753 स्थानीय निकाय, 7वटा प्रदेश, 60 एउटा सङ्घ, 761 वटा सरकारमा हर ठाउँमा कानुन पढेको मान्छे चाहियो। त्यति मात्र होइन, मिडियातिरको कुरा छ, एकाडेमिक लाइनतिरको कुरा छ, कमर्सतिरको कुरा छ, इन्डस्ट्रीको कुरा छ, सोसियल वर्कदेखि पोलिटिक्सदेखि मोर एन्ड मोर। तपाईँहरूले भोलि अधिवक्ताको लाइसेन्स लगिसकेपछि आफ्टर योर BA LLB तपाईँ हरेक संस्थाको कुनै न कुनै संस्थाको तपाईँ एउटा लिगल अफिसर, लिगल एडभाइजरको रूपमा पनि काम गरेर बस्न सक्नुहुन्छ। त्यस्तै गरेर फाइनेन्सियल स्टेबिलिटीको कुरा,
अब आज मैले +2 ल सकेँ, मैले BLLB सक्ने बित्तिकै एउटा फाइनेन्सियल स्टेबिलिटी, आर्थिक स्थायित्व पक्कै आउँदैन, टाइम लाग्छ। तर अरू पेसाभन्दा वकालतको पेसा साँच्चीकै सम्माननीय छ र साँच्चैकै यसले हामीलाई एउटा आर्थिक सोर्सको लागि धेरै सहयोग गर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। इन्हान्सिङ क्रिटिकल थिङ्किङ, स्ट्रङ रिजनिङ एन्ड एनालाइटिकल स्किल। र जति धेरै पढ्नुहुन्छ, द मोर यु स्टडी द मोर यु बिकम पर्फेक्ट। हुन त पर्फेक्सन भनेको कुरो दुनियाँमा होला नहोला आफ्नो ठाउँमा छ। तपाईँहरूको आफ्नो स्टडी गर्ने ठाउँमा तपाईँले पढेको सब्जेक्टमा त एक्सिलेन्स प्राप्त गर्न सक्नुहुन्छ नि त, उत्कृष्टता हासिल गर्न सक्नुहुन्छ नि त। र लिगल स्टडी गर्दै जाँदाखेरि अब हामीसँग सम्माननीय व्यक्तित्वहरू यही हुनुहुन्छ। मैले धेरै कुरा बोल्न चाहिनँ। एउटा रिजनिङको कुरा, तपाईँले कुनै पनि कुरा आफ्नो तर्क राख्न सक्ने क्षमता यही कानुनको अध्ययनले गराउँछ विद्यार्थी भाइहरूले। त्यसैले ललाई आफ्नो करियर बनाउनु भएको छ, खुसी लाग्यो। पक्कै पनि आज जतिजना यहाँ उपस्थित हुनुहुन्छ पक्कै पनि तपाईँहरूलाई यी कुराले फाइदा गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। द पावर टु मेक अ डिफरेन्स थ्रु ल। र हरेक ठाउँमा तपाईँ एउटा कानुनी सल्लाहकारको रूपमा कुनै संस्थामा काम गर्नुभयो भने पनि तपाईँको प्रेजेन्टेसन, तपाईँको वे अफ डिलिङ, हरेक कुनै इस्युलाई डिल गर्ने तरिकादेखि लगेर तपाईँहरूको प्रेजेन्टेसन पक्कै फरक पार्छ बिकज अफ यो लिगल स्टडी। त्यसै गरेर रेस्पेक्ट एन्ड प्रेस्टिजको कुरा छ। तपाईँले समाजमा पाउने रेस्पेक्ट, तपाईँले समाजमा कमाउने इज्जतको कुरा छ। र त्यसै गरेर अवेरनेस अफ राइट्स एन्ड रिस्पोन्सिबिलिटी, मेरो अधिकार के, मेरो रिस्पोन्सिबिलिटी के भन्ने कुरा पनि यसले तपाईँहरूलाई अवगत गराउनेछ। म अब अलिकति छोटो गर्दैछु। र डेभलपमेन्ट अफ सेल्फ कन्फिडेन्स, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, मैले अघि सुरुमा भने यो लिगल स्टडीको एउटा गन्तव्यसम्म पुगिसकेपछि तपाईँहरूको एउटा जो आत्मविश्वासको कुरा हुन्छ कि आफैमा विश्वास गर्ने कुरा हुन्छ नि, यो पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र त्यसै गरेर बेटर कम्युनिकेसन स्किल, तपाईँहरूको एउटा लिडरसिपको कुरा गर्दाखेरि पनि भोलि एउटा अधिवक्ता भएर गइसकेपछि पक्कै पनि यु क्यान बी अ लिडर। र भोलि अधिवक्ता भएर गइसकेपछि हुन त टाइम लाग्छ, सुरु गरिसकेपछि त्यसको लागि तपाईँहरू एउटा बेटर कम्युनिकेसन स्किल, हाई एडेप्टेबिलिटी टुवर्ड्स भेरियस करियर ट्रान्जिसन। जुनसुकै फिल्डबाट गएर पनि तपाईँले कानुनको अध्ययन गर्नुभएको छ भने तपाईँहरूको अगाडि आफ्नो जीवन चलाउने कुरामा, जीवनलाई अगाडि बढाउने कुरामा धेरै विकल्पहरू भेट्नुहुनेछ। यो इट इज सो बिकज अफ लिगल स्टडी। र त्यसै गरेर एन इन्टेलेक्चुअल च्यालेन्ज, र एट द सेम टाइम इन्टेलेक्चुअल च्यालेन्ज पनि आउँछ तपाईँहरूले। विद्वान अधिवक्ता भन्ने टाइटल पाइसकेपछि यो च्यालेन्ज पनि यस यु हेभ टु एक्सेप्ट सच टाइप अफ च्यालेन्ज।